हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु मिठो पनिर पकौडाको रेसिपी। ल अब यसको लागि मैले यहाँ एउटा बललाई लिएको छु र यसमा मैले राखेँ 200 ग्राम पनिर। मैले यसलाई यसरी लाम्चो आकारमा काटेर लिएको छु। त्यसैगरी मैले यसमा राखेँ 50 ग्राम जति ग्रेटेड पनिर। यसलाई मैले पिसेर यसरी धुलो बनाएर लिएको छु, त्यसलाई पनि राखेँ। र यसमा मैले राखेँ एउटा ठुलो प्याज। मैले यसमा राखेँ 1 ठुलो चम्चा कर्नस्टार्च र 2 ठुलो चम्चा बेसन। र मैले यहाँ लिएको छु 1 सानो चम्चा जिरा धनियाको पाउडर, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो र 1/4 चम्चा चाट मसला। हामी यसमा नुन पनि राख्दैछौँ। र मैले यसमा राखेँ नुन आफ्नो स्वाद अनुसार, थोरै बेसार। यदि हजुरहरूलाई एकदमै पिरो बनाउन मनपर्छ भने रातो पिरो धुलो खुर्सानी राख्नुहोला यसमा। र मैले राखेँ केही हरियो धनियाको पत्ताहरू र मैले राखेँ यसमा थोरै पानी। अब यसलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ र हामीले हल्का हातले मिक्स गर्नुपर्छ यसलाई, होइन भने यो पनिर टुक्रिन सक्छ फेरि। मैले यसमा राखेँ अरू थोरै पानी। अब यसै गर्दै गर्दै यसलाई मिक्स गर्दै जानुपर्छ। ल अब यतिको मिक्स गरेपछि यसलाई म छोपेर 15 मिनेटको लागि राख्दैछु। ल अब 15 मिनेट भएपछि यहाँ हाम्रो तेल पनि तातिसकेको छ। अब म तेलमा राख्छु पकौडालाई। अब यसलाई यसरी राखेपछि हल्का रातो र क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल हाम्रो पकौडा पाकिराखेको छ। यसलाई म हल्का अर्कोतिर फर्काउँदैछु यसरी। ल अब हाम्रो पकौडा दुवैतर्फबाट एकदमै राम्ररी पाकिसकेको छ। एकदमै मिठो खाउँ खाउँ लाग्ने अघि देखिसकेको छ। अब म यसलाई चिक्दैछु। यसै गरी सबै पकौडा बनाउनु पर्छ।
एकदमै मिठो पनिर पकौडा चाहिँ अब बनेर यसरी खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी पनिर पकौडा बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।